निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताब भित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ कांग्रेसभित्रको कलहको सन्दर्भमा। अब थप कुरा जोडौं। अध्याय 20 चक्रव्यूहमा क्रान्ति। 104 वर्षीय राणा शासन विरुद्ध देशभरिका क्रान्तिकारी सडकमा निस्किएर सशस्त्र आन्दोलनमा संलग्न भए। कतिले बन्दुक लिएर राणाका चौकी कब्जामा लिए भने कति पुलिसका थाना चौकी तहस नहस बनाए। आन्दोलन उत्कर्षमा पुगेको बेला राणाले यो आन्दोलनमा हारेको महसुस गरी राजा राणा र नेहरूले दिल्लीमा रहेर त्रिपक्षीय समझदारीका आधारमा क्रान्तिकारीका माग सम्बोधन गरिनेछ भनी विज्ञप्ति निकाले। जुन कुरा राजा मार्फत गरिनु पर्थ्यो, तर त्यो काम राणा प्रधानमन्त्री मार्फत भएको हुनाले क्रान्तिकारीले मन पराएनन्। क्रान्तिकारीले त्यो बेलासम्म राजालाई विश्वास नै गरेका थिए, तर उनले क्रान्तिकारीको सहमति बेगर राणा प्रधानमन्त्रीका तर्फबाट विज्ञप्ति आयो। त्यस घटनाले राजाप्रतिको विश्वास घटेर गयो। यो काम राजाको निर्णयले भएको थिएन भन्ने सबैलाई प्रष्ट भयो। त्यसै बेलादेखि नेपालको सार्वभौम सत्ता सङ्कटमा छ भन्ने कुरा जानिफकारले बुझ्दै गए। तर यहाँ के कुरा बुझ्नु जरुरी छ भने राजाले राणा र क्रान्तिकारीका बीच ढुलमुले चरित्र देखाउन थालिसकेका थिए। वास्तवमा भन्ने हो भने राजालाई पनि विगतमा खोसिएको आफ्नो पुर्ख्यौली शक्ति फिर्ता लिनु मात्र थियो। प्रजातन्त्रको खोल ओढेर भए पनि राणाबाट आफ्नो शक्ति लिने योजनामा राजा सफल भए। विगतको इतिहासलाई हेर्दा नेपाल कसरी र कहिलेदेखि चक्रव्यूहमा फस्न पुग्यो भन्नुपर्ने हुन्छ। इतिहासले के प्रमाणित गरेको छ भने बहादुर शाहको हत्या पनि चक्रव्यूहको पहिलो खुड्किला मानिन्थ्यो। बहादुर शाहको हत्या पनि चक्रव्यूहको पहिलो खुड्किला मानिन्छ। कोत पर्वमा नै ब्रिटिस साम्राज्यको हात थियो भन्ने प्रश्न हुन्छ, किनकि जङ्गबहादुरका सन्तानले अवलम्बन गरेको नीति र कोत पर्वको भयले ब्रिटिस राजदूतावासमा शरण लिन गएका राजा राजेन्द्र विक्रमलाई राजदूतले भेटसम्म दिएनन्। त्यसले यही प्रश्न पार्दछ नेपालमा पनि ब्रिटिस दूतको पनि त्यो पर्व मचाउन समर्थन रहेछ भन्ने हुन्छ। तर पछिल्ला घटनामा राजा त्रिभुवन भारतीय दूतावासमा शरण लिन पुग्नु, उनको सुरक्षार्थ रातारात भारतीय सैनिक दूतावासमा भरिनुका साथै राजदूत मार्फत राजालाई दिल्ली पुर्याइएको घटनालाई प्रमुख रूपमा हेर्न सकिन्छ। त्यसपछिका दिनमा क्रमशः क्रान्तिका लागि अप्रत्यक्ष सहयोग गर्नु र प्रजातान्त्रिक शासन व्यवस्था स्थापनाका लागि भारत सरकारको प्रमुख भूमिका रहेको छ भन्ने कुरा कसैलाई सोध्नु पर्दैन। त्यस्तै नेपालमा विदेशी मिसन प्रवेशकै कुरा गर्दा राजा जयप्रकाश मल्लले पृथ्वीनारायण शाहको एकीकरण अभियान चलाइरहँदा इस्ट इन्डिया कम्पनी सरकारसँग सहयोग माग्न जानुले अंग्रेजलाई नेपाल आउने प्रवेशद्वार खोलेको देखिन्छ। त्यसपछि रणबहादुर शाह इस्ट इन्डिया कम्पनीकै सहयोगमा बनारसमा गएर आश्रय लिनु साथै सन् 1916 को सुगौली सन्धिले नेपालको राष्ट्रियतामा खलल पुर्याउँदै गएको प्रश्न हुन्छ।
यी सबै हस्तक्षेपका चरणहरू क्रमशः बढ्दै गएका छन्। त्यसपछि जङ्गबहादुरको यात्राले भारत र बेलायतका लागि नेपालको ढोका अझै खुकुलो बनाएको देखिन्छ। जङ्गबहादुरले सैनिक विद्रोहमा सहयोग गर्नु राष्ट्रियताको सुरक्षाको लागि होस् वा ब्रिटिस साम्राज्यवादको चाकरी हो, यो पनि विचारणीय कुरा छ। प्रजातन्त्र बहालीपछि सरकार निर्माणदेखि लिएर संविधान सभाको चुनाव गर्ने र त्यसका लागि अन्तरिम संविधान बनाउँदा पनि अनावश्यक हस्तक्षेप भयो। 2007 सालको क्रान्ति र त्यसपछिका दिनमा क्रमशः नेहरूको प्रत्यक्ष हस्तक्षेप रह्यो। मन्त्रीमण्डल गठन गर्दा कसलाई मन्त्री बनाउनेदेखि लिएर क्याबिनेटका हरेक मिटिङमा राजदूतको उपस्थिति हुनुका साथै प्रशासनिक सुधारमा समेत भारतीय प्रतिनिधि बुचको उपस्थितिले नेपालको राष्ट्रियता कति स्योन्मुख भयो भन्ने प्रश्न हुन्छ। 2007 सालको जनक्रान्तिपछि उत्तर प्रदेशका गृह सचिव गोविन्द नारायण सिंह तत्कालीन राजा त्रिभुवनका निजी सचिव भएर नेपाल आउनु र उनले दिएको निर्देशन अनुसार राजा र मन्त्री परिषदका सदस्यले जुनसुकै काम गर्नुपर्ने र उनको निर्देशन अनुसार मन्त्रीमण्डलको बैठक बस्नुपर्ने अवस्था सृजना भएको अवस्थामा बीपी कोइरालाले अर्को क्याबिनेट मिटिङमा भारतीय राजदूत नबोलाउने कार्यले बीपीमाथि प्रश्न चिन्ह खडा भई राणा काङ्ग्रेस सरकार गिरेर मातृका बाबुको सरकार नेहरूको सल्लाहमा बनेको घाम झैं छर्लङ्ग छ। त्यसपछि 2015 सालको संविधान र आम निर्वाचन पनि भारतकै निर्देशनमा भएको देखिन्छ। बीपीलाई चीन भ्रमणमा जाँदा नेहरूले दिएको निर्देशन के शोभनीय थियो त? 2017 साल आउनु अघि एउटा कडी यो पनि हुन सक्छ। 2017 सालको काण्डमा पनि राजा महेन्द्रलाई नेहरूको प्रत्यक्ष सहयोग रहेको पाइन्छ। यो षड्यन्त्रकारी कर्म गर्नुभन्दा पहिले राजाले भारत, बेलायत र अमेरिकाको भ्रमण गरेर ती देशका शासक वर्गलाई नेपाली कांग्रेसको विपरीत आफ्नो पक्षमा ताकी संसदलाई विघटन गर्न सजिलो बनाए। ब्रिटिश सरकार संसद विघटनको पक्षमा थियो, जसको प्रमाण राजाले को गर्नुभन्दा एक हप्ता अघिदेखि भारतीय प्रधान सेनापति थिमैया काठमाडौँमा आएर बस्नु। त्यसपछि राजा महेन्द्रले सैनिकलाई अघि बढाएर प्रजातन्त्रको घाँटी निमोट्न सजिलो बनाएका थिए। नेपालको मानचित्रमा कहिल्यै भारतको हस्तक्षेप बिना महत्त्वपूर्ण काम र परिवर्तन हुन सकेनन्। यहाँ हुने जुनसुकै परिवर्तनका काममा भारतको हस्तक्षेप नभएका घटना पनि छैनन्। 2046 सालको जनआन्दोलन सुरु हुनुभन्दा अगाडि र आन्दोलन भएपछि पनि यस्ता घटना अझ दोहोरिन पुगे। आन्दोलनलाई समर्थन गर्न आफू अनुकूलका शर्त अगाडि राखिए। यदि आफूले भनेको नभए आन्दोलन नै भाड्ने सम्मको धम्की भए। जस्तो जलस्रोतका सम्बन्धमा आफूले काम गर्न पाउनुपर्ने, नेपालको परराष्ट्र नीतिका लागि भारतलाई सम्पूर्ण जिम्मेवारी दिनुपर्ने सम्मका धारणा थिए। अन्य कतिपय भारतीय गतिविधिका विषयमा नेपालले समर्थन दिनुपर्ने भयो। यिनै कारणले नेपाली क्रान्ति मात्र होइन, नेपालको राष्ट्रियता नै चक्रव्यूहमा फस्दै गएको देखिन्छ। अर्को कुरा, भारतले नेपालको प्राकृतिक स्रोत साधनमाथि परापूर्व कालदेखि नै आँखा लगाएका अनेक उदाहरण छन्। सुगौली सन्धिपछि लामो अन्तरालमा भारतले नेपालमा अतिक्रमण गरेको हो, किनभने भूपरिवेष्टित देशका लागि बन्दुकको आक्रमण भन्दा पनि ठूलो आक्रमण ठहरिन्छ आर्थिक नाकाबन्दी। तिनलाई यसरी हेर्न सकिन्छ। अर्को कुरा, कोशी र गण्डकी नदीमा बाँध्ने बाँधका विषयमा भएका सम्झौतालाई कार्यान्वयन नगराउनु। दोस्रो, भारतीय राजदूत एउटा राजनेता जस्तै गाउँ गाउँ जान छुट पाउनु। त्यसपछि राजा महेन्द्रले पनि भारतको हित अनुकूल हुने गरी कालापानीमा भारतीय सेना राख्न दिनु जस्ता घटनाले जनजीवनमाथि नै समस्या उत्पन्न भए। नेपालको संविधान निर्माणमा भारतीय चासो हुनु र 2072 को संविधानमा आफ्नो भूमिका नहुनुले पनि भारतले असन्तुष्टि व्यक्त गरेको पाइन्छ। 2017 सालदेखि 2040 सालसम्म कृषि उत्पादन धान चामलको निर्यात गर्ने देश 2050 पछि आयात गर्ने अवस्थामा पुग्यो। 2046 सालको जनआन्दोलन भन्दा अझ 10 वर्षे जनयुद्ध र 2062-63 को आन्दोलन अझ महँगा हुन गए। 12 बुँदे सम्झौताले नेपालमा चलेको 10 वर्षे द्वन्द्वको अन्त्य त भयो, तर त्यसको प्रभावमा के देखिन्छ भने नेपालमा रहेका कतिपय नागरिकताविहीन वैदेशिक नागरिकलाई नागरिकता दिनुपर्ने सहमति भयो। यी घटनामा जिम्मेवार राजनैतिक दलहरूले बाह्य शक्तिको प्रभावमा परेर देशलाई अप्रत्यक्ष उपनिवेशीकरण उन्मुख बनाउने तर्खरमा लागेको देखिन्छ। यसले आफूलाई जति नै प्रगतिशील भनिए तापनि ती राजनैतिक दलको हैसियत प्रष्ट हुन जान्छ।
नागरिकता सम्बन्धी समस्या वर्तमानमा आएर भएको समस्या होइन। पञ्चायतकालदेखि नै यस विषयमा बहस भइरहन्थ्यो। जनआन्दोलनबाट पुनस्थापित प्रतिनिधि सभाले 10 मङ्सिर 2063 नेपाल नागरिकता ऐन जारी गर्यो, जसको दफा 4 को उपदफा 1 मा लेखिएको थियो सम्बत 2046 साल चैत्र मसान्तसम्म नेपाल सरहदभित्र जन्म भई नेपालमा स्थायी रूपले बसोबास गर्दै आएका व्यक्तिको जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गर्न चाहने व्यक्तिले 2 वर्षभित्र निवेदन दिनुपर्ने व्यवस्था राखिएको छ। यसमा विचारणीय कुरा के छ भने 2046 सालको चैत मसान्तलाई नै आधार लिनुको कारण के हो? त्यसभन्दा अघि वा पछिको मिति किन लिइएन? यो कसको माग थियो र किन आयो? नेपाल जस्तो सामरिक रूपले महत्त्वपूर्ण रहेको भौगोलिक क्षेत्र सानो भएको मुलुकले दीर्घकालीन असर पर्ने निर्णय गर्नु नै हुन्न। त्यसमा नागरिकता जस्तो संवेदनशील विषयमा कडा अवलम्बन गर्नुपर्छ। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।